वातै बढे तने बढीको मूल्य हेर्नुहोस् आजको माछा फलफूल तथा तरकारीको मूल्य आज मिति 2081 कार्तिक 30 गते शुक्रबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ जस अनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 50 रुपैयाँ भारतीय गोलभेडा ठूलो 90 टनेल गोलभेडा सानो 70 भारतीय गोलभेडा सानो 60 काउली स्थानीय प्रति केजी 90 रुपैयाँ भारतीय प्याज सुकेको 120 रुपैयाँ घिउसिमी लोकल 90 आलु रातो 70 रुपैयाँ भारतीय आलु रातो 60 लौका 50 रुपैयाँ हरियो फर्सी डल्लो 40 घिरौला प्रति केजी 60 कायम भई कारोबार भइरहेको छ त्यसै गरी डल्ले च्याउ प्रति केजी 250 रुपैयाँ कन्ने च्याउ 230 रुपैयाँ तने बोडी 140 रुपैयाँ बन्दा लोकल 55 मकै बोडी 50 लोकल गाजर 140 रुपैयाँ मुला रातो 40 लोकल मुला सेतो 30 रुपैयाँ ब्रोकाउली 140 रुपैयाँ भन्टा लाम्चो 30 भिन्डी 70 रुपैयाँ कागती 140 रुपैयाँ लोकल काँक्रो 90 तिते करेला 70 अदुवा प्रति केजी 130 रुपैयाँ रहेको समितिले जनाएको छ समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ अनार 450 रुपैयाँ नेपाली मेवा 40 भारतीय मेवा 100 रुपैयाँ किवी 200 रुपैयाँ नेपाली सुन्तला 90 भारतीय सुन्तला 100 रुपैयाँ आभोकाडो 200 फुजी स्याउ 280 रुपैयाँ तरबुजा 80 चाइनिज नास्पाती 230 रुपैयाँ अमला 70 मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ यस्तै कुरिलो प्रति केजी 900 रुपैयाँ चिचिन्डो 30 चुकन्दर 100 रायोको साग प्रति केजी 50 रुपैयाँ चम्सुरको साग 100 पालुङ्गो साग 50 प्याज हरियो 90 रुपैयाँ लसुन हरियो 100 हरियो धनियाँ 80 रुपैयाँ पुदिना प्रति केजी 600 रुपैयाँ लप्सी 40 पिँडालु 60 तामा 90 इस्कुस 15 रुपैयाँ छडी माछा 240 रहु माछा 345 बचुवा माछा 250 रुपैयाँ रहेको समितिले जनाएको छ समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 230 रुपैयाँ खुर्सानी सुकेको 380 रुपैयाँ हरियो खुर्सानी 50 भेडे खुर्सानी 80 रुपैयाँ लसुन सुकेको नेपाली 300 चाइनिज लसुन सुकेको 300 रुपैयाँ सेलरी 500 पर्सले 1500 गुन्द्रुक प्रति केजी 250 रुपैयाँ टाटे सिमी 80 रुख टमाटर 150 रुपैयाँ बरेला 30 लोकल परवर 60 रुपैयाँमा कारोबार भइरहेको छ